मार्च 23 अर्थात चैत 9 गते बुधबार दिव्यान विश्वकर्मा भाइ र म वीरता मोडबाट अर्को यात्राको निम्ति लाग्यौं कन्काई माई तर्फ। यो पटकको हाम्रो यात्रा सुरुङ्गा बजारदेखि 3 किलोमिटर उत्तरमा अवस्थित धनुषकोटी धाम सम्मको थियो। जंगल र बस्तीको बीचबाट हामी अघि बढ्दै गयौं। बाटोसँगै जोडिएको जंगल सोईमा भीमसेन स्थान मन्दिर पर्दथ्यो। हामीले त्यो मन्दिर पनि पार गर्यौं। अब हामी धनुषकोटी धाम प्रवेश गर्ने प्रवेशद्वारमा पुग्यौं। यो धनुषकोटी धाम प्रवेश गर्ने प्रवेशद्वार हो। यो गेटबाट एउटा कच्ची बाटो उत्तर पश्चिम लाग्थ्यो। धनुषकोटी धाम पुग्न हामीले त्यो कच्ची बाटो पार गर्नु पर्थ्यो। यो हो धनुषकोटी धाम मन्दिर। नमस्ते आदरणीय दर्शकहरु, आज हामी आइपुगेका छौँ धनुषकोटी धाममा। यो सुरुङ्गादेखि 3 किलोमिटर उत्तर पश्चिममा कन्काई नदीको किनारमा रहेको छ र आज हामी तपाईँलाई धनुषकोटी धामका विषयमा जानकारी गराउन गइरहेका छौँ। अनि यो चाहिँ निर्माण हुनु अघिको पुरानो धनुषकोटी धामको किरातेश्वर महादेवको मन्दिर। अहिले सोही ठाउँमा नयाँ मन्दिर निर्माण भएको छ। पूर्वको पवित्र धार्मिक स्थल कन्काई माई अर्थात् कन्काई नदीको किनारमा अवस्थित छ धनुषकोटी धाम। यो हो निर्माण भएको धनुषकोटी धामको नयाँ मन्दिर। 7 बिघा वर्ग क्षेत्रफल ओगटेको धनुषकोटी धाम कन्काई नगरपालिकाको वडा नम्बर 2 मा अवस्थित धार्मिक एवं पर्यटकीय स्थल हो। झन्डै 8 वर्षदेखि मन्दिरमा पुजारी गरिरहेका भानुभक्त ढकालसँग हामीले यस धामको बारेमा सोधेका थियौँ। यो धामको नाम धनुषकोटी धाम चाहिँ कसरी रहन गयो? यो धनुषकोटी भन्ने महाभारत युद्धकालभन्दा पहिलेको इतिहासमा पाइन्छ, महाभारतमा देखिन्छ। यो महाभारत युद्धकालभन्दा पहिले अर्जुन वनवास बसेको बेला ऋषि मुनिहरू आउनुभएछ उहाँहरूसँग। पहिले अब उहाँहरू राजका चलाएर आउनुपर्छ भएको, उहाँहरू आउन जाने गए। त्यसमा ऋषि मुनिहरू आउनुभएछ। आउनु हुँदाखेरि ऋषि मुनिहरूले यो त्यस समयको हजुरहरूको त्यो राज्यकाल, अहिले यो दुःख, यो दुःख हामीहरूले अब कहिले पनि त्यो पहिलेको जस्तो बोल बस्ती राज्यकाल देख्न पाएन। अब हजुरहरूको दुःखको दुःखै मात्रै रहने हो भनेर गर्नुभएको छ। अनि उहाँहरूले भन्नुभएको छ, अर्जुनले भन्नुभएको छ, हामी कपाल गिराएर आएका छौँ, बाचा हामीहरूले पुरा गरेपछि, हामीहरूले कपाल पुरा गरेपछि हामीहरूको राज्य प्राप्त आफै भइहाल्छ। हामी त 12 वर्ष वनवास बस्छौँ, 1 वर्ष गुप्तवास पुरा गऱ्यौँ भने त हामीहरूको हो त पाइहाल्यौँ, हामीहरूले त्यत्र चिन्ता लिनुपर्ने के छ भन्नु। अनि ऋषिमुनिहरू भन्छ, त्यसरी नियतसँग तपाईँहरूलाई खेदेको छ, त्यसो गरी तपाईँहरूले त्यसरी प्राप्त गर्न सक्नुहुन्न, दिँदैन भनेर भन्नुभएको छ। के गर्नुपर्छ त्यसो भने? कसरी दिँदैनन्? हामीहरूले पुरा गरे चाहिँ दिनुपर्छ नि, दिँदैन भन्नुभएको छ। अनि के गर्नुपर्छ त भन्दाखेरि, इन्द्रसँग गएर धनुविद्या सिकेर लडेर पछि लिन सक्नुहुन्छ, लडेर चाहिँ लिन सक्नुहुन्छ पछाडि। पाशुपत्यास्त्र प्राप्त गर्नुभयो भने अनिखेर लडेर चाहिँ लिन सक्नुहुन्छ, नभएदेखि सक्नुहुन्न भनेर भन्नुभएको छ। के गर्नुपर्छ भन्दा, यस्तो यस्तो विधिले गरेर पठाइदिनुपर्छ उहाँ, त्यो उहाँले सिकेर आएपछि चाहिँ अनि लडेर लिन सक्नुहुन्छ भनेर भन्नुभएको छ। अनि त्यही ऋषि मुनि हुँदाहुँदै विधि गरिदिनु भयो। अनि अर्जुन इन्द्रसँग युद्धबाण सिक्न जानुभयो। बाटामा जाँदा जाँदै इन्द्रले थाहा पाउनुभएछ, अनि आउनुभएछ बाटामा आएर दर्शन दिनुभयो। अनि सोध्नुभयो अर्जुनलाई, तपाईँ कहाँ आउनुभएको, को हो, तिम्रो नाम के हो भनेर सोध्नुभयो। म अर्जुन हुँ, म इन्द्रसँग पशुपत्यास्त्र प्राप्त गर्न र इन्द्रसँग
युद्ध बाण सिक्न जाँदैछु भनेर भन्नुभएको छ। अनि म इन्द्र हुँ, तिमीले मसँग सिक्नुपर्छ यदि भने शिवजीसँग वरदान मागेर आउनु, नभए म सिकाउनेवाला छैन। त्यही भन्न आएको म, तपाईँ आउँदै हुनुहुन्छ भनेर मैले थाहा पाएँ, अनिखेर म आएको, म त्यति भन्न आएको, म मेरो बाटो लिएँ, म जान्छु भनेर भन्नुभयो। स्वर्गतिर इन्द्र लाग्नुभयो। अर्जुन त्यसै ठाउँमा बसेर एउटा शिवलिङ्ग बनाउनु भयो, अनि ती बसेर तपस्या गर्नु, तपस्या गर्दै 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 जाँदाखेरि त्यो एउटा ती त्यही साइडमा एउटा जो भन्ने राक्षस पनि शिवजीकै तपस्या गरेर बस्दो रहेछ। अनि केही समय पछाडि अब त्यो जोमुखको पनि उसको पनि तपस्या पुरा हुन लागेको, अर्जुनको पनि तपस्या पुरा हुन लागेको त्यो समयमा त्यो जोमुखले के विचार गरेछ भने त्यो अर्जुन पनि शिवजीको तपस्या गर्ने, म पनि शिवजीको तपस्या गर्ने, यसले त जित्छ कि म यसलाई चाहिँ म रूप बदलेर मारिदिनु पर्छ भनेर बनेल भएर आएछ। बनेल भएर अगाडि आएर अनि शब्द गऱ्यो, शब्द गरेपछि चेष्टा खुल्यो, चेष्टा खुल्दाखेरि अगाडि बनेल छ एउटा किराँत रूपको केटा पनि साइडमा उभिएको छ। थपक्कन चेष्टा खुल्यो, चेष्टा खुल्ने बित्तिकै बनेल अगाडि हिँड्दाखेरि बाढ उठाउनु पऱ्यो, हानिहाल्नु भयो अर्जुनले, शिवजीले पनि त्यतिखेर हान्नुभयो, त्यो दुइटाको बाण लाग्यो, त्यो मर ऊ मुक्त भयो, ऊ त मुक्त हुनेवाला थियो, मुक्त भयो, शिवजी पनि बाण लाग्यो, अर्जुन बाण लाग्यो, ऊ मुक्त भयो। अनि दुईजनाको त्यो शिकारमा लडाइँ भयो, शिवजीको र अर्जुनको लडाइँ हुँदै हुँदै गयो। जति बाण हान्नुहुन्छ सधैँ चाहिँ जान्थ्यो, लाग्थ्यो, प्रहार गर्थ्यो, फेरि आएर त्यो ठोक्रेर पनि बस्थ्यो। त्यस दिन चाहिँ सबै उतै विलिन भयो, लाग्छ त्यो चटपटाउँदैन, एउटा सानो सानो खुच्चे छ, लाग्छ लागे जस्तो पनि गर्दैन, बाण पनि फेकेर आउँदैन, अनि ढुङ्गा हान्न थाल्नुभयो, त्यहाँ झटाएर हान्न थाल्नुभयो, गर्दै ती पनि निस्के। अब अझै नजिक गएर मुक्का मार्नु भनेर नजिक पुग्दाखेरि यसो शिवजीले छुरी गर्छ, लडेर मुर्छा हुनु, मुर्छा भयो, मुर्छा खोलेपछि अनि कति गरेर लड्नुभयो, मुर्छा खोलेपछि मैले शिवजीको तपस्या अझै पुरा गराइदिन्छ, म अझै शिवजीको तपस्या गर्छु भनेर फेरि पूजा सुरु गर्नु, त्यही शिवलिङ्गमा पूजा सुरु गर्नुभयो। त्यही शिवजी लिङ्गमा चढाउनुहुन्छ, त्यो अगाडि उभिराखेको छ त्यो किराँत एउटा चढेर जान्छ उसको टाउकोमा, चढायो भने फुल चढायो भने उसको टाउकोमा रहन्छ, खानेकुरा चढायो भने उसको मुखमै जान्छ। यसो विचार गर्दाखेरि शिवजी नै रहेछ, मैले शिवजी चिनिने छु, म शिवजीको तपस्या गर्न भनेर पूजा गर्न भनेर आएँ, मैले चिनिने छु, म अब शरण पर्छु भनेर ठ्याक्क शिर भावनाले ठ्याक्क शिर चाहिँ पाउमा राखेर ठ्याक्क त्यो बाण उठा धनु उठाएर ठ्याक्क त्यो माथि उसले यो धनु र तादोको टुप्पा चाहिँ धनुष कोटी बन्द कोटी बन्द रहेछ त्यसलाई, त्यहाँबाट तानेको हुँदाखेरि शिवजी प्राप्त हुनुभयो। अनि शिवजीलाई चिनिसकेपछि शिवजीले त्यो उहाँसँग भएको पशु प्रात्यास्त्र दिने विचार गर्नुभयो, अनि शरण पर्नुभयो अर्जुन र अनि उहाँले दिने विचार गर्नुभयो। दिन लाग्दाखेरि अर्जुनले मान्नु भएन, म पशु प्रात्यास्त्र चलाउन योग्य छैन हजुर, मलाई नदिनुहोस्, म सक्दिनँ भनेर भन्नुभयो। अनि अर्जुनलाई इन्द्रलाई बोलाउनु भयो शिवजीले, अनि यी त यसो भन्छन् के गर्ने, पशुप्रात्यास्त्र दिन्छु म तर मान्दैन छैन यी के गर्ने भन्दाखेरि, यो योग्य मान्छेले कहिले पनि म योग्य छु भन्दै यी योग्य छन् दिन दिँदा हुन्छ अनि दिनु, अनि त्यतै त्यतै गएर इन्द्रसँग गएर बाण युद्ध सिक्नुभयो। अनि इन्द्रले मेरो चेला पक्का भयो भएन भनेर परीक्षण गर्नलाई उर्वशी अप्सरा पठाउनु, उर्वशी अप्सरा पठाउनु गएर परीक्षण लिनुभयो।
उर्वशी अप्सराले आऊ रतिक्रीडा गरौँ, यो बेलामा यसरी बस्ने हो, ढोकै तिर्खे बस्ने हो, तपस्या गर्ने हो, यस्तो युद्ध सिकेर हुन्छ मान्छेले? हुँदैन, आऊ मसँग रतिक्रीडा गरौँ, म लालै छु तिमीसँग, मैले छु यो आऊ भनेर भन्दाखेरि मान्नु भएन। मेरा बन्धुहरू त सम्पूर्ण वनमा छन्, म तिनीहरूको उद्धार गर्नुपर्नेछ, म अहिले यसरी मोज मस्तीमा म बस्दिनँ, मेरो यो अवस्था छैन। र अर्को कुरा, तपाईँ गुरुआमा हो, तपाईँ गुरुआमासँग म रति पीडा कहिले पनि गर्दिनँ भनेर भन्नुभयो। श्राप दिनुभयो उर्वशी अप्सराले, नपुंसक बनोस् गरोस् भनेर श्राप दिनुभयो। अनि श्राप गुरु ग्रहण गर्नुभयो, उहाँले त्यो लालित भएर मुखमा पस्नु भयो। अनि त्यो धनुषकोटी धनुको र यो बाँडको टुट्टा चाहिँ धनुषकोटी कोटी भन्दो रहेछ, त्यो कोट तानेको हुँदाखेरि धनुषकोटी यो धामको नाम धनुषकोटी त्यतिखेर प्राप्त गरेको हुँदाखेरि, र क्षेत्र यही नै पर्दो रहेछ त्यतिखेर उहाँहरू बसेको ठाउँ। अनि यो धनुषकोटी राम्रो 2062 सालदेखि मन्दिर स्थापना गरेर यस धाममा पूजा गर्न थालिएको। यस मन्दिरको पश्चिम द्वारमा एउटा ठुलो बसाहाको मूर्ति रहेको छ। मन्दिरको पछाडिपट्टि एउटा हवन कुण्ड पनि रहेको छ। यहाँ श्राद्ध गर्नको लागि वेदी पनि बनाइएको छ। यहाँ श्राद्ध गरिरहेका केही भक्तजनहरू पनि भेट्यो। यस मुख्य मन्दिर भित्र पञ्च भगवानका मूर्तिहरू रहेका छन्। यो शिवको, यो शिवको हो, शिवलिङ्ग हो नि, यो विष्णु हुन्, हात्तीको जस्तो आकार छ, हात्तीको सुँडको जस्तो आकार छ, यो गणेश हुन्, यता सूर्य, यो एकदम विष्णु सूर्यदेव गणेश देवी र महादेवका मूर्तिहरू जुन अवस्थामा फेला परे सोही अवस्थामा यस मन्दिरभित्र रहेका छन्। यस धामको धनुषकोण धामको विशेषता चाहिँ के छ? विशेषता, मुख्य विशेषता भनेको यहाँ कुनैको बनाएको किनेको देवता छैन। जति देवता छन् यी जस्तो अवस्था फेला परे त्यस्तै ल्याएर राखेका छन् सबै। पाँचवटा देवता छन्। मुख्य शिवजी बिचमा हुनुहुन्छ, शिव पाञ्चन हुन्। सूर्य यता छन्, एकदम प्राकृतिक कस्तो छ त्यसको भने एकदम चक्र छ, बिचमा रातो टाटो छ, ताराको आकारमा छ, ठुला आकारमा, अनि एकदम चक्र छ र बिचमा रातो टाटो छ, सूर्य भनेर पूजा गरेका छन्। त्यस्तै गणेश पनि त्यस्तै छन्, यता हात्तीको जस्तो, हात्तीको सुन जस्तो विष्णु भगवान् त्यस्तो छन्। अनि त्यसको मुख पनि हात्तीको सुनको मुख जस्तै छ, अब त्यो बनाएको कुनैको होइन। जहाँ शिवजी भेटाएको ती भेटाएका हुन्। देवी उता प्राकृतिकै देवी छन्, देवी पनि त्यसो हुँदाखेरि यो विशेषता त्यहाँ कुनैको बनाएको देवता राखेका छैन। धनुषकोटी धाम इलाम र झापाको सिमानामा अवस्थित छ। यो देखिएको पर्खाल बारी अग्लो डाँडो इलामको दानाबारी हो, तर पर्खालदेखि वारी भने झापा हो। कन्काई नदीको किनारमा हामीले थुप्रै श्रद्धालु भक्तजनहरूलाई धार्मिक संस्कारहरू गर्दै गरेको देख्न सक्थ्यौँ। यहाँ टाढा टाढाबाट श्रद्धालु भक्तजनहरू धार्मिक कार्यविधि गर्न आउने गर्दछन्।
विशेष त कुन कुन दिन पूजा गरिन्छ? पूजा त सबै दिन गरिन्छ, विशेष भनेको यहाँ अलिकति पञ्चमी अष्टमी अनि पर्वको दिन कुनै अरू विशेष पर्वहरू, अब शिवरात्रि विशेष अनि पूजा। यहाँ मन्दिर पछाडि एउटा गणेश र अर्को भगवतीको मन्दिर समेत रहेको छ। यस धाममा चाहिँ कुन कुन भगवानको चाहिँ पूजा गरिन्छ? गणेश, देवी, विष्णु, सूर्य, शिव, यी पूजा गरिन्छ। मन्दिरको पश्चिमतर्फ एउटा बुद्ध वाटिका पनि रहेको छ। नेपाल भुटान जनमैत्री बुद्ध वाटिका भनेर नामकरण गरिएको उक्त बुद्ध वाटिकाको निर्माण भुटनिज नेता टेकनाथ रिजालले गरेका हुन्। यस वाटिकामा एउटा बुद्धको अग्लो प्रतिमा पनि रहेको छ। यहाँ भक्तजनहरू चाहिँ किन आउँछन्, के उद्देश्य राखेर आउँछन्? अब उनीहरूको भावना त के बोकेर आउँछन् हामीलाई थाहा हुँदैन, तर कतिपय अनि विवाह नभएको, छोराछोरी नभएको, बोली नआएको, यस्तो प्रत्यक्ष मान्छे यस्तो आउँछ, यस्तो प्रत्यक्ष आउँछन्। अनि केही समय पछाडि उनीहरू मेरो काम पुरा भएको काठमाडौँदेखि आइपुग्छन्, सिलगढीदेखि आइपुग्छन्, भुटानदेखि आइपुग्छन्, यस्तो यस्तो छ। भुटानको अहिले गोले हुनुहुन्छ मुख्यमन्त्री, उहाँले यहाँ आएर सत्ताचण्डी गरेर उहाँको लागि मुद्दा थियो, त्यतिखेर उहाँलाई मुद्दा थियो, उहाँ आएर यहाँ सत्ताचण्डी गर्नुभयो, सत्ताचण्डी गरेर जानुभयो, उहाँ इलेक्सनमा जित्नुभयो, अहिले मुख्यमन्त्री हुनुहुन्छ। उक्त वाटिकासँगै जोडिएर राम मन्दिर पनि रहेको छ। डाक्टर डीपी खरेलले उक्त राम मन्दिर निर्माण गरेका हुन्। अब यहाँ भ्रमण गर्ने मानिसहरू कति कति टाढाबाट कहाँ कहाँबाट आउँछ? अब उत्तरमा भनौँ भने ताप्लेजुङदेखिका मान्छे यहाँ आएर कार्य गरेर गएका छन्। अब माई नदी छैनन् भन्दाखेरि माई नदी यहाँ यो सूर्य नगरपालिका दानाबारी माई छन् नि त्यहाँ, तर त्यहाँका मान्छे आएर यहाँ कार्य गरेर यहाँ आएर कार्य गर्छन्, र गुरुहरू पनि त्यहाँकै आएर यहाँ कार्य गरेर जानुहुन्छ। त्यो के छ त्यो अब उहाँहरू थाहा छ यो त के छ। अब यता भुटानदेखि आएका छन् अघि भने होइन, भुटानदेखि आएका छन्, सिलगढीका सिक्किमका त धेरै नै आउँछन्, यता कलकत्ताका पनि आएर यहाँ कार्य गरेर गएका छन्, काठमाडौँबाट आएर यहाँ श्राद्ध गर्न आएका छन्, काठमाडौँका मान्छे काभ्रेका मान्छे आएर यहाँ हामीसँग रेकर्ड छ, काभ्रेका मान्छे आएर यहाँ श्राद्ध गरेर गएका छन्। Thank you.
कुनै के बोकेर आएको हुन्छ, एकछिन भए पनि आएर आँखा चाहिँ लिएर जान्छ मान्छे, एकछिन भए पनि आएर गरेर धेरै ठाउँको मान्छे आएर त्यो आफ्नो आफ्नो भावना अनुसार बोकेर आएको हुन्छ, आफ्नो भावना लिएर आएको हुन्छ। कति धेरै चाहिँ मेरो काम पुरा भयो भनेर आएका छन्। अहिले यहाँ मेची नगरको एकजना नाम बिर्से छोरा रहने रहेछ, पाँचवटी छोरी रहेछ, छोरा रहने रहेछन्, अनि आएर यहाँ बुढाबुढी नै आएर मागेर गएछन्, छोरा प्राप्ति भएछ, अनि अस्ति मात्रै आएर यहाँ छोरा ल्याएर देखाएर अनि फेरि जानुभयो। अनि बुधबारेको छोराछोरी नै रहने रहेछन्, के खोइ तिनको तिनको नाति मागेर गएको, एक वर्षभित्र नाति नातिनी प्राप्त भयो, सन्तान प्राप्त भयो। सन्तान प्राप्त भएपछि आएर यहाँ अनि एक केही पछाडि उनीहरू नआइकन बिमारी भएछ, हस्पिटलमा जानु परेछ, अनि फेरि बुझेर आएर यहाँ आएर फेरि यहाँ चढाएर हामी दसैँमा चाहिँ लिएर आउनु है प्रभु भनेर मागेर, गुरु त्यसो गरिदिनु हामी यसो गर्छौँ भनेर गए। त्यो दर्शनमा आएर फेरि दर्शन नानी नै लिएर आएर दर्शन गरेर जानुभयो। यस्ता यस्ता कुराहरू प्राप्त हुनु। स्थानीय सरकारले कति सहयोग गरेको छ? यो स्थानीय सरकारले केही पनि गरेको छैन, यहाँ पाँचवटा पैसा यहाँ दिएको छैन। बरु यहाँ आउन आँटोबाट पर खेल्छ, बरु उता तान्न खोज्छ, यता दिँदै दिएको छैन। यहीँको भक्तहरूले दिएको, यहीँ उठेको, यहीँ चढेको रकमले यहाँ चल्दैछ। अस्तो चन्दा मागेर बाहिर भुलेर तँलाई यति लाग्यो, तँलाई यति दिनुपर्छ, घर गन्ती तैँले यति नाम टिपेर यति यति तैँले दिनुपर्छ भनेर हुँदा छैन। यही आएर जसले जति दिन्छ त्यति मात्रै हात थाहा छ। र यहाँ कार्य गर्ने आएको मान्छेसँग ल तपाईँहरूले यसो दिनुहोस् है, यो यसलाई चलाउन यसो सहयोग गर्नुहोस् है भनेर यसो रसिद काटेर दिन्छौँ हामी, र जस्ता दिनुहुन्छ उहाँहरूले त्यस्तैबाट चलेको छ। र निर्माण कार्यहरू त्यसैबाट अलिअलि समितिले गर्दैछ, यो भक्तले बनाइदिएको हो, यो समितिले यसमा खर्च गरेको छैन, यो ब्लकमा खर्च गरेको छैन, यो कम्पाउन्डमा गरेको छैन समितिले। अब भएको कुरो गर्नुपर्छ, अझैले सही सोध्नुभयो, सही कुरा गर्नुपर्छ होइन, त्यस्तै छ। पवित्र नदी कन्काई माई र धनुषकोटी धाम हिन्दू धर्मावलम्बीको निम्ति आस्थाको केन्द्र मान्ने गरिन्छ। कन्काई नदीको पश्चिममा अवस्थित दोमुखा र पूर्वमा अवस्थित धनुषकोटी धामलाई जोड्छ यो झोलुङ्गे पुलले। उत्तरतर्फ पर्यटकीय स्थल दोमुखा रहेको छ, यो हो दोमुखा। सन्डे दुई घण्टाको अवलोकन पछि हामी पुनः बिर्ता मोड फर्क्यौं। भनिन्छ यात्राले अनुभव बढाउँछ र अनुभवले परिपक्वता।